Right, yes. Tunay with another then the station of the nation, Radio Kantipur, Radio Rashtrako 101.8 megahertz marfat Pokhara Dhangadi Nepalganj ma hununcha bani radiokantipur.com marfat sansarai bari sunne hununcha ra. Starting off, a big shout out to our young friends from Sanskriti International School, class 10 ko students hai bahira basirahnu bhayeko cha, so a big shout out to you guys. Thank you very much for being here at the station. Kids Nepal raheko cha karyakramko naam samay bhayeko cha 107, and according to Google, the weather right now is whopping 31 degrees Celsius. Ajako तापक्रम यो समयमा र अर्को 2 घण्टाको समय चाहिँ म तपाईलाई साथ दिने छु. म हुँ सञ्जय. सो लेट्स गेट स्टार्टेड. कल गर्न सक्नुहुन्छ 54904 एन्ड 54905 दुईटा नम्बर छ हैन त. 5 and 6 sorry 54905 54906 दुईटा नम्बर्स कल गर्नुस्. एज पर योर रिक्वेस्ट I'm going to play your songs and let's go ahead and talk. कुराकानी गरौँ थोरै about you, about me, गाउँ ठाउँको कुराकानी गरौँ र अन्य धेरै कुराकानी गर्नेछौँ. सो फोन गर्नु होला अहिलेको लागि चाहिँ. लेट्स स्टार्ट अफ दिस एडिसन अफ किड्स नेपाल विथ रबिन and the new revolution. लागू पदार्थ यस्तो चीज हो कि जसले लागू पदार्थको लागि उपरान्त बढे पनि हो. Here we go. सुगम पोखरेलको आवाजमा सुन्नुभएको थियो मिठो गीत तिमी मेरो जीवन. र अगाडि बढ्दै अर्को एकजना साथीसँग कुराकानी हामी गर्न जाँदैछौँ. 1:22 गएको समय. म हुँ सञ्जय. सुन्नुहुन्छ केश नेपाल एन्ड मुभिङ फरवर्ड. लेट्स टक टु आवर नेक्स्ट कलर अन द लाइन. को हुनुहुन्छ कहाँबाट? हेलो नमस्ते. को बोल्दै हुनुहुन्छ होला? निहाल. केही समय भयो है निहाल. इट्स बीन अ वाइल वी ह्याभन्ट टक्ड है. थापाथलीमा हुनुहुन्छ हैन त? गुड. वेल हिजो चाहिँ म थापाथलीको बाटो हुँदै चाहिँ ठ्याक्कै एक ठाउँ जाँदाखेरि चाहिँ अलिकति सफा भयो जस्तो लाग्यो है मलाई चाहिँ काठमाडौँ. हो कि होइन? तपाईँलाई के लाग्छ? सफा भयो यो थापाथलीको बाटो. त पहिला के अरे पिच थियो कि हैन? हजुर सबै हैन? हजुर धेरै वर्षपछि पिच गरेर अलि राम्रो भएको छ. व्हाट काइन्ड अफ चेन्जेस? निहाललाई म सोधिहाल्छु है कस्तो खाले चेन्जेस चाहिँ काठमाडौँमा आउनु पर्ला जस्तो लाग्यो? दुईटा चेन्ज भन्नु त ल. काठमाडौँमा तपाईँले अघिले नै राइट नाउ चाहिँ व्हाट काइन्ड अफ चेन्जेस डु यु वान्ट इन काठमाडौँ? सबभन्दा पहिला चाहिँ अब यो धुलो छ नि जुन हामी यो सफल भइरहेको छ नि हैन, त्यो चाहिँ चेन्ज गर्नु पर्यो हैन? सो डस्ट माण्डुबाट चाहिँ हामी ब्याक टु काठमाडौँ हुनु पर्यो त्यसपछि. ओके द्याट्स फर्स्ट. सेकेन्ड चाहिँ के चेन्ज आउनु पर्ला पर्छ जस्तो लाग्यो काठमाडौँमा? बदलाव कस्तो चाहियो? सेकेन्ड चाहिँ अब यो खोला हाल्ने यो के अरे अलिक गार्बेजहरू यो फालिरहेको हुन्छ नि ठाउँ ठाउँमा, अब त्यो पनि के अरे हटाउनु पर्यो भन्दा नि एउटा गार्बेज बिनहरू जस्तो चाहिँ सरकारले ल्याउनु पर्यो र गार्बेज बिन चाहिँ हरेक दिन सफा हुनु पर्यो होइन त? त्यो भयो भने चाहिँ हामीले कतै न कतै फाल्ने ठाउँ देख्यौँ भने त हामीले त्यहीँ फाल्छौँ होला नि, होइन निहाल? गुड. सो निहाल केमा बिजी आजकल? पढाइमा. अहिले कति ब्याचलर्स गर्दै हुनुहुन्छ, मास्टर्स गर्दै हुनुहुन्छ? ब्याचलर्स गर्दै हुनुहुन्छ. अनि के पढ्दै हुनुहुन्छ निहाल? बिबिए. सो फ्युचर प्लान्स चाहिँ? बिबिए सकौँ त्यसपछि एमबिए गरौँ होइन त? त्यसपछि पिएचडी गरौँ होइन त? Learning never finish. You can never go ahead and stop learning, हैन? So learn every day निहाल. आज कुन गीत सुनाउन सक्छौँ हामी तपाईलाई? अनि हजुरको टर्की र न्युयोर्कको भ्रमण कस्तो भयो? न्युयोर्क जहिले पनि रमाइलो हुन्छ हेर्नुस्. अमेरिका एकदमै टाढा भयो पनि त्यहाँ पुगिसकेपछि अर्कै खाले रमाइलो हुन्छ. र इस्तानबुल चाहिँ जीवनमा पहिलोपटक चाहिँ टर्की इस्तानबुल चाहिँ म पुगेको थिएँ र निहाल एकदमै रमाइलो भयो. इस्तानबुल चाहिँ ठ्याक्कै युरोपियन साइडमा चाहिँ म बसेको थिएँ होइन? अनि कस्तो रमाइलो एउटा ठाउँ रहेको थियो. टाक्सिम स्क्वायर भन्ने ठाउँ एउटा रहेको थियो. एकदमै मलाई न्यु रोडको चाहिँ याद आइरहेको थियो होइन? काठमाडौँको हकको कुराकानी गर्नुपर्दाखेरि चाहिँ. र अर्को चाहिँ सुल्तानामेत भन्ने चाहिँ एकदमै लगभग 1500 years अगो बनाइएको चाहिँ त्यहाँ मस्कहरू रहेका थिए होइन? 1500 to 1700 years अगो बनाएको मस्कहरू रहेका थिए. सो एकदमै रमाइलो भयो. हाया सोफियादेखि लिएर सुल्तानामेत भन्ने मस्कहरू पनि हेऱ्यो. एकदमै रमाइलो भयो. थ्याङ्क यू भेरी मच फर आस्किङ निहाल. सो Tell us which song, कुन गीत सुनाउन सक्छौँ हामी तपाईँलाई? नवीन के भट्टराईको एज हरी भन्ने गीत सुन्न चाहनुहुन्छ. थ्याङ्क यू भेरी मच निहाल कल गरिदिनु भएकोमा. डु टेक केयर. निहाल माते हाम्रो साथमा हुनुहुन्थ्यो र उहाँले चाहिँ नवीन के भट्टराईको गीत रोज्नुभएको छ. उहाँको रोजाइमा नवीन के भट्टराईको यो गीत सुनाउनेछौँ हामी. 1:25 भएको छ. 1:25 गइसकेको समय. गङ्गाले मलाई साथ दिइरहनु भएको छ. र कतै ड्राइभ गरेर जाँदै हुनुहुन्छ अथवा आनन्दले बसेर सुन्दै हुनुहुन्छ भने किप ट्युनिङ इन. थ्याङ्क यू भेरी मच फर लिसनिङ टु किड्स नेपाल राइट हियर अन रेडियो कान्तिपुर रेडियो राष्ट्रको कृष्ण गुरुङको यो मिठो गीत रोज्नु भएको थियो। विकासले हामीले मेसेज पठाउनु भएको थियो अल द वे फ्रम झापा र उहाँको रिक्वेस्टमा हामीले सुनाइसकेका छौँ यो मिठो गीत। म हु सन्जय सुन्दै हुनुहुन्छ के छ नेपाल र अगाडि बढ्दै अर्को उहाँको कलरसँग चाहिँ हामी कुराकानी गर्न जाँदैछौँ। 5490554906 दुईटा नम्बर्स हामीले चाहिँ रेडी राखेका छौँ। सो लेट्स हियर इट। को हुनुहुन्छ कहाँबाट? हेलो नमस्ते सन्जय दाइ। नमस्ते नमस्ते। को बोल्दै हुनुहुन्छ होला? प्रवीण जी। कताबाट कल गर्दै हुनुहुन्छ हामीलाई? भोजपुरमा हुनुहुन्छ यो समयमा? एकदमै खुसी लाग्यो प्रवीण जी। के गर्दै हुनुहुन्छ भोजपुरतिर? केही गर्नु हुँदैन। एकदमै यङ सुन्दै हुनुहुन्छ। उमेर लगभग कति पुग्यो हजुरको? 18 19 20? 24 पुगिसक्नु भयो र के गर्दिनँ भनेर भन्दै हुनुहुन्छ त त्यो त अलिकति मजा आएन नि त नि। केही न केही त गर्नुहुन्छ होला। भन्नुहोस् त हामीलाई केमा व्यस्त हुनुहुन्छ आजकल? घरैसी काममा व्यस्त। केही न केही त सोच राख्नु भएको छ होला भविष्यमा चाहिँ म यस्तो गर्छु भनेर? अब सकेसम्म छिटो सफल पार्नु पर्यो। 24 पुगिसक्नु भयो नि त। बिस्तारै बिस्तारै चाहिँ अब झपक्कै आफ्नो सोचलाई चाहिँ सपना मात्र होइन त्यसलाई चाहिँ विपनामा पनि चाहिँ एकदमै गर्नु पर्यो। जति सकिन्छ त्यति पनि गर्नु पर्यो होइन त? होइन हाम्रो एकदमै एकदमै। भोजपुरबाट कल गर्नुभयो, धेरै धेरै खुसी लाग्यो। आज गीत कुन सुनाउन सक्छु म हजुरलाई? मलाई रोहित जान छेत्रीको हैन बिस्तारै बिस्तारै भन्ने गीत चाहिँ लगभग 2.5 वर्ष जति हुन आयो होला। यो गीत पक्नु है त म हेरिहाल्छु यो कति समय भयो भनेर। म रोहित जन छेत्रीको बिस्तारै बिस्तारै भन्ने गीत चाहिँ पक्नु है त हेरिहाल्नु है त। बिस्तारै बिस्तारै भनेर चाहिँ उहाँले लगभग 4 वर्ष अगाडि चाहिँ उहाँले 4 वर्ष भइसकेको छ। मैले पनि झट्टै याद नगरेको। 4 वर्ष अगाडि चाहिँ उहाँले युट्युब मार्फत चाहिँ रिलिज गरेर चाहिँ एकदमै सुपरस्टार सेन्सेसन बन्नुभएको थियो उहाँ होइन त? ल रोहित जन छेत्रीको आवाजमा यो मिठो गीत हामी राख्नेछौँ। धेरै धेरै धन्यवाद हामीलाई कल गरिदिनु भएकोमा। एन्ड आई जस्ट क्यान नट बिलिभ इट्स बिन 4 इयर्स अलरेडी द्याट यो गीत रिलिज भएको। आई हेभ नोन रोहित फर अलमोस्ट 5.5 इयर्स। सो रोहित जन छेत्रीको आवाजमा बिस्तारै बिस्तारै केही समयपछि है गङ्गा केही समय भयो है यो गीत नबजाएको हामीले। सो बिस्तारै बिस्तारै कमिङ अवे सुन्दै गर्नु होला रेडियो कान्तिपुर रेडियो राष्ट्रको। मेसेज पठाउन चाहनुहुन्छ भने वेल हाम्रो अफिसियल फेसबुक पेजमा जान सक्नुहुन्छ। रेडियो कान्तिपुर भनेर सर्च गर्नुहोस् आफ्नो फेसबुकमा। केही समय अगाडि अपडेट गरेको एउटा स्टेटसको मुनि चाहिँ मेसेज छोडिदिनु होला र आई विल बी मोर देन ह्याप्पी टु गो एन्ड रिड आउट योर मेसेजेस। धेरै धेरै धेरैजना साथीहरूले चाहिँ अहिले मेसेज पठाइसक्नु भएको छ र उहाँहरूको मेसेज म केही समयमा पढ्नेछु। यो समयमा चाहिँ अहिलेको लागि चाहिँ अगाडि बढ्दै अर्को एउटा मिठो गीत सुनाउन जाँदैछु र यो गीत रिक्वेस्ट गर्नुभएको छ बाई विपासना जिरेलजीले चाहिँ हामीलाई मेसेज पठाउनु भएको छ र सी इज रिक्वेस्टेड फर दिस सङ। सो इफ यु आर रेडी गङ्गा लेट्स हियर इट। नेपथ्य कमिङ योर वे। म हु सन्जय सुन्दै हुन्छु रेडियो कान्तिपुर रेडियो राष्ट्रको। टाइम इज 1:55। लेट्स मुभ अन। हियर कम्स नेपथ्य। हट सट फर द मन्थ कृष्ण ढकालको आवाजमा सुन्दै हुनुहुन्छ यो मिठो गीतमा। हु सन्जय केस नेपाल रहेको छ। कार्यक्रमको नाम 2:15 हुन आँटेको छ र मेसेज पठाउन चाहनुहुन्छ भने फेसबुकमा जानुहोस्। केही समय अगाडि अपडेट गरेको हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा चाहिँ कमेन्ट गरिदिनु होला। तपाईँको रोजाइको गीत हामी सुनाउनेछौँ एक्ज्याक्टली टिल 3 o'clock। सुन्दै गर्नुहोला रेडियो कान्तिपुर रेडियो राष्ट्रको। अभय प्रधानले रोज्नुभएको थियो शिव परियारको आवाजमा कुनै गीत सुनाइदिनु होला सन्जय दाई। म यो मेसेज पठाउँदैछु अल द वे फ्रम पोखरा भनेर चाहिँ उहाँले पोखराबाट केही धेरै समयपछि पोखराबाट मेसेज आएको छ। धेरै धेरै धन्यवाद। र अन्जनजीले भन्नुहुन्छ हेलो दर्शन इट्स मी अन्जन राई फ्रम भोजपुर। बिग हाई टु अल माई फ्रेन्ड्स। आइ एम स्योर योर फ्रेन्ड्स आर मिसिङ यु एज वेल। अमित चौधरीले भन्नुहुन्छ गेट वेल सुन टु माई डियर नम्रता राई। आई मिस यु सो मच। वेल आइ एम स्योर सी इज मिसिङ यु टु। र रमेशले भन्नुहुन्छ हाई हेलो सन्जय ब्रो गुड आफ्टरनुन। वेल गुड आफ्टरनुन टु यु एज वेल। रमेश राई भोजपुर बार। वेल जेनरली आई लिभ इन भोजपुर तर मलेसियाबाट चाहिँ मेसेज पठाउँदैछु र मलाई प्लिज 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 तपाईँको रोजाइको कुनै गीत सुनाइदिनु होला। आई लाइक टु रिमेम्बर एन्ड टेल यु द्याट आई लभ अल माई फ्रेन्ड्स एन्ड अल द मिडिया लभर्स एन्ड स्पेसली रेडियो कान्तिपुर भनेर चाहिँ उहाँले मेसेज लेखि पठाउनु भएको छ। भने नेक्स्ट वान कम्स इन फ्रम सम्राट। र सम्राटले भन्नुहुन्छ सन्जय दाई गुड आफ्टरनुन नमस्ते। गुड आफ्टरनुन नमस्ते। इट्स मी सम्राट भट्टराई फ्रम धरान राइट नाउ इन पोल्यान्ड। र दाई आज मलाई मन्त्र ब्यान्डको कुनै गीत सुनाइदिनु होला भनेर चाहिँ उहाँले मेसेज लेखि पठाउनु भएको छ। नट अ प्रब्लम केही समयमा हामी सुनाउने छौँ। र नेक्स्ट वान कम्स इन फ्रम अन्जु। र अन्जु पराजुलीजीले चाहिँ हामीलाई मेसेज पठाउनुहुन्छ र उहाँले रिक्वेस्ट गर्नुभएको गीत चाहिँ हामी सुनाउन जाँदैछौँ भाइ नितेश जङ कुँवर। hot sensation at the moment. Nitesh Rangkumar reading on yes smiley yes bande huncha. So Nitesh ko awaaz ma coming up is this beautiful song. Time bhayeko cha 2:26. Message pathauna chahनुहुन्छ कुनै गीत रोज्न चाहनुहुन्छ भने चाहिँ you can do that. Radio Kantipur को well Facebook page ma जानुस् र हामीलाई आदित्यजीले रिक्वेस्ट गर्नुभएको थियो त्यो गीत हामीले सुनाइसकेका छौँ प्रमोद खरेलको आवाजमा द्याट ब्युटिफुल ब्युटिफुल सङ. र प्रनिशा महराले भन्नुहुन्छ हेलो सञ्जय दाई नमस्कार म इलामबाट प्रनिशा र अब बस्ने सङ्ग्स गोज आउट टु अल माई फ्रेन्ड्स भन्छ उहाँ लेख्नुहुन्छ भने हेलो दाई नमस्ते दिस मी जिग्मी फ्रम दोहा कतार एन्ड अपकमिङ सङ गोज आउट टु माई फ्रेन्ड्स भनेर चाहिँ उहाँले हामीलाई कतारबाट मेसेज पठाउनु भएको छ भने अर्को मेसेज चाहिँ भक्तपुरबाट आएको छ र उहाँले भन्नुहुन्छ गुड आफ्टरनुन आई एम समृद्धि फ्रम भक्तपुर कुड यू प्लिज प्ले एनी सङ अफ सुगम पोखरेल भनेर चाहिँ उहाँले लेख्नु भएको छ. आई प्लेड इन सङ अफ सुगम पोखरेल अ वाइल ब्याक मेबी नट टुडे सो ह्याप्पी म इस्तानबुलबाट सुन्दैछु के छ नेपाल भनेर चाहिँ उहाँले लेखि पठाउनु भएको छ. शीतलजीले चाहिँ हामीलाई मेसेज पठाउनु भएको छ. शीतल वेल फ्यान्टास्टिक केही दिन अगाडि म पनि उतै थिएँ इस्तानबुलमा सच अ ब्युटिफुल ब्युटिफुल सिटी. र बिजेजीले भन्नुहुन्छ हेलो सञ्जय दा इट्स मी बिजे फ्रम सङ्कुवा सभा बट राइट नाउ आई एम इन मोरङ. मलाई नितेश रङकुमारको चाहिँ कुनै गीत सुनाइदिनु होला भनेर उहाँले लेख्नुभयो र हामीले सुनायौँ नितेश जङकुमारको आवाजमा द्याट ब्युटिफुल सङ. एल्बर्ट्रसको गीत सुनाइदिनु होला. दावाले मेसेज पठाउँदै हुनुहुन्छ अल द वे फ्रम साउथ कोरिया. र यो समयमा चाहिँ वेल वी हेभ अनदर ब्युटिफुल सङ कमिङ अप फ्रम एजियन प्रधान र रोज्नु भएको छ. हामीलाई मेसेज पठाउनु भएको थियो अलिनाजीले र अलिना इज रिक्वेस्टेड फर सङ बाई एड्रियन प्रधान सो वाइ नट एड्रियन प्रधान कमिङ अवे. त्यस पश्चात मन्त्र ब्यान्ड कमिङ अवे एन्ड देन होपफुली एल्बर्ट्रस कमिङ अवे एज वेल. सो स्टिक अराउन्ड स्टे ट्युन. यसको साथसाथै बिदा माग्ने समय पनि हुनुहुन आँटिसकेको छ. अर्को हप्ता अर्को सोमबार हाम्रो भेटघाट हुन्छ नि. तबसम्मको लागि चाहिँ जो साथीहरूले सुनिदिनु भएको छ थ्याङ्क यू भेरी मच टु अल द लिसनर्स. म हुँ सञ्जय एन्ड क्याच अप विथ यु गाइज नेक्स्ट विक. टिल देन किप लिसनिङ टु रेडियो कान्तिपुर रेडियो राष्ट्रको.